देहल्ली नगरस्य श्रीनिवास संस्कृत विद्यापीठे स्म प्राप्ता स्म अत्र अस्माकं सखायः अन्तः गच्छन्तः विद्यन्ते विद्यापीठम् अन्तः दृश्यते दृश्यमानमस्ति अत्र एतत् स्थानमस्ति मानव संसाधन विकास मन्त्रालय भारत सरकार द्वारा अनुदानित श्रीनिवास संस्कृत विद्यापीठम् रामानुज मार्ग इब्राहिमपुर दिल्ली एतत् वर्तते अत्र वैकुण्ठोत्सवस्य आगमनमपि जायमानमस्ति सेवार्थ न्यासः अपि वर्तते अन्तः अवलोकयाम सेत् अत्र नमो नमः नारायण अत्र आश्रमः दृश्यमानमस्ति अस्य विद्यापीठस्य संस्थापकः गोविन्दाचार्य महाभागाः सन्ति अनेन प्राप्तानि प्रमाणपत्राणि अत्र स्थापितानि सन्ति विद्यापीठेन प्राप्तानि प्रमाणपत्राणि सम्मानपत्राणि च अत्र संयोजितानि विद्यन्ते पश्यन्तु अत्र नैकानि प्रमाणपत्राणि संलक्ष्यन्ते गोविन्दाचार्य महाभागैः लिखितानि पुस्तकानि नैकानि विविध विषय सम्बद्धानि पुस्तकानि अपि अत्र संलक्ष्यन्ते अत्र पश्यन्तु सबैजनालाई नमस्कार हामी अहिले दिल्ली इब्राहिमपुर को श्रीनिवास संस्कृत विद्यापीठ इब्राहिमपुर रामानुज मार्गमा रहेका छौँ र यहाँ संस्कृतको ऋग्वेद सामवेद र शुक्ल यजुर्वेदको पठन पाठन हुँदो रहेछ साथमा योग ध्यान सङ्गीत लगायतका विषयहरू पनि अतिरिक्त विषयको रूपमा पठन पाठन हुँदा रहेछन् यहाँ 60-70 विद्यार्थीहरूले आवासीय रूपमा रहेका संस्कृतका व्याकरण साहित्य ज्योतिष न्याय लगायतका विषयहरू पढ्दा रहेछन् यी सम्पूर्ण विषयमा अलि बढी जानकारी प्राप्तिका लागि हामी यहाँ यो विद्यालयसँग सम्बद्ध रहनुभएका र धरान पिण्डेश्वरमा प्राध्यापनरत हुनुहुन्छ कृष्णप्रसाद शर्मा गुरु उहाँलाई सोध्दैछौँ गुरुलाई नमस्कार नमस्ते के छन् यहाँका सुविधा गुरुदेव यहाँका सुविधा विद्यार्थीहरूका लागि आवास भोजन पठन पाठनका लागि हर प्रकारका सुविधाहरू छन् र विद्यार्थीहरूले आफूले इच्छा लागेको विषय रोजेर पढ्न पाउँछन् शुक्ल यजुर्वेद ऋग्वेद सामवेद सङ्गीत त्यसपछि गएर व्याकरण साहित्य ज्योतिषमा आफ्नो जुन विषयमा रुचि छ त्यस विषयमा चाहिँ निःशुल्क रूपमा अध्ययन गर्न पाउँछन् विद्यार्थीहरू त्यो सुविधा यहाँ उपलब्ध छ ती बाहेक अरू अथवा अरू सुविधा पनि रहेछन् यस आश्रममा के रहेछन् अरू सुविधा विद्यार्थी र यहाँ आउने महानुभावहरूको लागि यहाँ आउनेहरूको लागि जस्तो कोही अतिथि पाहुनाहरू आउनुभयो विद्यालयसँग आफ्नो परिचय लिएर भनेदेखि उहाँहरूको लागि भोजन आवासको व्यवस्था निःशुल्क छ र कसैलाई त्यस्तो अप्ठ्यारो परेको बिरामी अवस्था केही आयो भने डक्टरहरूको वैद्यजी यहाँ 24 घन्टा उपस्थित हुनुहुन्छ र हामीले बाहिरबाट आउनेहरूका जनमानसको लागि पनि यहाँका गाउँलेहरूको लागि पनि त्यो सुविधा उपलब्ध छ उहाँहरू 2 बजेसम्म प्रायः यहाँ वैद्यलाई देखाउन सक्नुहुन्छ हजुर र त्यो केही औषधिहरू यहाँ उपलब्ध हुन्छ केही चाहिँ वैद्यको निर्देशनअनुसार केही किन्नुपर्ने हुन्छ र विद्यार्थीहरूका लागि गुरुहरूका लागि लगभग 24 घन्टा वैद्यजी उपलब्ध हुनुहुन्छ आवश्यक पऱ्यो भने अनि एलोप्याथीको रूपमा हार्ट स्पेसलिस्ट हजुर कार्डियोलोजिस्ट मोटो विशेषज्ञ हजुर डाक्टर हुनुहुन्छ उहाँको लगभग प्रत्येक हप्ताको आइतबार लगभग दिनभरिको सेवा निशुल्क रहन्छ र उहाँले आफ्नो हिसाबले आफ्नो तर्फबाट कुनै पनि शुल्क नलिने गरी त्यो सेवा उपलब्ध गराउनु भएको छ जो मुटुसँग कसैलाई समस्या देखियो भने वा शङ्का लाग्यो भने यहाँ आएर आनन्दसँग परीक्षण गर्न सकिन्छ त्यो सुविधा दिन्छ असाध्यै राम्रो अब अर्को कुरा बुझौँ यहाँ प्रवेश गर्ने योग्यता चाहिँ के हो कुन तहका विद्यार्थीहरूले प्रवेश गर्न योग्यता भनेको लगभग 4 क्लास पास गरेको विद्यार्थीलाई हजुर प्रवेश लिन सकिन्छ जो विद्यार्थी यहाँ आएर बसेर सामान्यत आफ्नो स्नान सन्ध्या गर्न सक्छ
स्नान गरेर आफ्नो वस्त्रहरूले चाहिँ सम्हाल्न सक्छ त्यो विद्यार्थीको लागि यहाँ प्रवेश लिइन्छ प्रवेशको योग्यता प्रवेश लिइसकेपछि चार क्लास पास गरेको विद्यार्थी यहाँ प्रवेश गर्न पाउँछ यहाँबाट बाह्र क्लाससम्म उसको निशुल्क पठन पाठन हुन्छ यो सँगसँगै धार्मिक क्षेत्रमा पनि कर्मकाण्ड पुराण इतिहासहरू अध्ययन गरेर लग त्यो सुविधा लिन सक्छ र यहाँबाट उत्पादन भएका विद्यार्थीहरू विशेष गरेर सम्पूर्णानन्द संस्कृति विश्वविद्यालयबाट आचार्य पिएचडीसम्म गर्नुभएका थुप्रै विद्यार्थीहरू हुनुहुन्छ र उहाँहरूको लागि त्यो सलाहका परीक्षा आदि सम्पूर्णानन्दले बेला बेला जुन जुन परीक्षाहरूको आयोजना गर्छ त्यसमा अग्रगण्य स्थान लिनुभएको छ विद्यार्थी लगभग लगभग सलाहका परीक्षामा त विद्यार्थीहरू फर्स्ट सेकेन्डकै उसमा नै रहनुपर्छ त्यो पनि त्यस्तो राम्रो पनि भएको छ अनि हाम्रो उत्तर भारतमा लगभग लगभग संस्कृत जगतमा गुरुकुलीय दृष्टिले हेर्ने हो भने महाविद्यालयको रूपमा र गुरुकुलीय रूपमा हेर्ने हो भने सबैभन्दा उत्कृष्ट भन्दा हुन्छ उत्कृष्ट भएको छ अहिले उत्तर भारत मात्र होइन अहिले साउथ इन्डियामा पनि लगभग लगभग गुरुजीले लेखेका किताबहरूको स्वरूपलाई देखेर हजुर हामीले पनि यस्तै किताब पाउनु पायौँ तर हामी हिन्दी सम्झँदैनौँ हजुर त हामीले हिन्दी सम्झि नसम्झिनु भएको हुनाले हामीलाई हाम्रो भाषामा तेलुगुमा वा चाहिँ तमिलमा अनुवाद गरिदिए हुँदो भन्ने खालको त्योसम्म आशा यहाँ आएको थियो अब मैले अर्को कुरा सोधेँ अब हाम्रो गोविन्दाचार्यज्यू चाहिँ नेपालबाट दुर्गम गाउँमा जन्मिएर सम्पूर्णानन्दबाट पिएचडी गर्नुभएर अयोध्याबाट पिएचडी गर्नुभएर दिल्ली आउनुभएको भन्ने कुरा मैले चाहिँ सुनेको हुँ बुझेको हुँ कसरी दिल्लीमा आउनुभयो कसरी प्रेरणा प्राप्त गर्नुभयो यहाँ कसरी खोल्नुभयो विद्यालय त्यसको पृष्ठभूमि थोरै छोटकरीमा भनिदिनु न यहाँ आउँदाखेरि सम्भवतः गुरुजीको अध्ययन आफ्नै मामाबाट हजुर बालककालदेखि पाँच वर्षदेखि मामाको साथमा हुनुहुन्थ्यो मामाकै साथमा लागेर आचार्य र पिएचडी गर्नुभयो सम्पूर्णानन्दमा विश्वविद्यालयबाट र अयोध्यामा लगभग छ वर्ष सात वर्षको स्थायी सेवा गरेर अनि त्यहाँबाट विद्यार्थीलाई ज्ञान दिन सकिने रहेछ सरकारी सेवामा रहेर सरकारी टाइममा बसेर विद्यार्थीको न कोर्स पुऱ्याउँछ न विद्यार्थीको ज्ञानको क्षेत्र बढ्छ केवल परीक्षामुखी मात्रै भएको हुनाले त्यो परीक्षामुखी शिक्षाबाट चाहिँ उहाँ अलिकति निराश जस्तो भएर अनि विद्यार्थीलाई उही सम्पूर्णानन्दमा छन् अयोध्यामा छन् जहिले पनि उहाँहरूले बिहान छ सात बजेदेखि लिएर बेलुका दस बाह्र बजीसम्म आउने विद्या कोही पढ्न चाहने विद्यार्थीलाई जिज्ञासु विद्यार्थीलाई त्यो निरन्तर समय दिनुभएको थियो र विद्यार्थी कोही नेपालीहरू आयो भने त्यहाँ अथवा त्यहीँ भारतीय पनि विद्यार्थीहरू आयो भने पढ्नको लागि प्रेरणा दिने पढ्नुपर्छ यो समय पढ्ने समय हो अनि तिमीहरूले पढेपछि के गर्नु सक्छौ भन्ने धारणा थियो त्यस कारण त्यही अनुसारै उहाँले समय दिनुहुन्थ्यो त्यो समय चाहिँ त्यो कुनै सरकारी विश्वविद्यालयमा रहेर त्यो सरकारी पदमा बसेर टाइम भन्दा बाहिर जान पनि अप्ठ्यारो टाइमले कोर्स पास गर्न पनि पुरा गर्न पनि अप्ठ्यारो त्यसो भन्नाले यो विषयबाट काम दिँदो रहनेछ पुरै विद्यार्थी उत्पादन गर्न सकिने रहेछ योग्य विद्वान उत्पादन गर्न सकिएन हाम्रो संस्कृति धर्मलाई बचाउनको लागि त्यो भूमिका खेल्न अलिक गाह्रो हुने रहेछ भन्ने सोचिसकेपछि त्यहाँबाट त्यसलाई राजीनामा दिएर त्यहाँबाट छोडेर यहाँ एकजना अयोध्याकै एकजना गुरुजीको बाल्यकालमा बसेको र गुरुजीलाई सहयोग गरेको एकजना आमै हुनुहुन्थ्यो नेपाली आमा नै हुनुहुन्थ्यो दिल्लीमा अयोध्यामा हुनुहुन्थ्यो अयोध्यामा नेपाली मन्दिर अहिले पूर्वनारायण मन्दिर भनेर नेपाली मन्दिर चिनिन्छ हजुर नेपाली मन्दिरको नामले चिनिएको छ त्यहाँकै एकजना आमाजी हुनुहुन्थ्यो उहाँकै छोरी यहाँ दिल्ली भएको हुनाले उहाँले अठार पर्व भने हजुर यहाँ आउनु यहाँ केही गर्न सकिन्छ भनेर चाहिँ त्यो प्रेरणा दिएको हुनाले यहाँ आएर पहिले सुरुमा उहाँको साथ रह्यो त्यसपछि गुरुजीको काम देखिसकेपछि यहाँका विद्वानहरूले पहिलेको त एउटा मारवाडी घाट अहिलेको जुन अन्तर्राष्ट्रिय बस अड्डाको नजिकमा पुरानो दिल्लीमा त्यो यमुनाको तटमा त्यो कुनै मन्दिर रहेछ पुरानो विद्यालय चलेर पनि बन्द भएको त्यो जग्गा सरकारी व्यक्तिगत जग्गा तर व्यक्तिगत जग्गालाई सरकारले अधिग्रहण गरिसकेको र धार्मिक क्षेत्रमा लगाए त्यो धार्मिक क्षेत्रको हुने धार्मिक क्षेत्रमा लगाउन नसकेदेखि त्यो जग्गा चाहिँ सरकारी हुने भएको हुनाले त्यो व्यक्तिले पनि बिना चाहेको जग्गा त्यो यमुनाको तटमा त्यो विद्यालय चलाइएको थियो मुक्तिनाथ विद्याश्रम भन्नु कहिले हो त्यो पहिले त्यो लगभग 1997-98 धेरै 25 वर्ष करिब करिब अनि त्यसपछि त्यहाँबाट यो अन्तर्राष्ट्रिय गेम हुँदाखेरि कमनवेल्थ गेम हुँदाखेरि त्यो त्यहाँका तटका सबै उहरू भत्काइयो सरकारद्वारा त भत्काइसकेपछि कहाँ जाने त भन्दाखेरि गुरुजीले यहाँ 1000 गज
जमिन चाहिँ लिएर राख्नु भएको छ पहिले नै पहिले नै अब त कुनै बेला काम लाग्ला भन्ने सोच गुरुजीको पहिले दूरदृष्टि थियो होला अनि त्यो दृष्टिले गर्दाखेरि यहाँ जग्गा खाली भएको हुनाले कहाँ जाने भन्दाखेरि अन्त्यमा जग्गामा त्यहीँ सिफ्ट हुनु विद्यालयदेखि भन्नु हो र त्यहाँ सहयोग गर्ने मारुडी परिवारहरू सबै धनीहरूले त्यो सहयोग गर्नुभयो त्यसअनुसार यहाँ आएर विद्यालय विद्यालय स्थापना गर्नुभयो अब अहिले आएर विद्यालयहरू पनि देखिएको सबै सहयोगीहरूकै हातबाटै चलेको छ असाध्य राम्रो विद्यार्थी लगभग लगभग यहाँबाट हजार विद्यार्थी लगभग भन्दा बढी उत्पादन भइसकेको छ गुरुजी यहाँ आइसकेपछि यसका अहिले लगभग 9-10 चाहिँ शाखा छन् यसका यसैका यसैका कहाँ कहाँ छन् यो चण्डीगढमा छ एउटा हजुर पञ्चकुलामा छ हजुर दिल्ली पनबेलमा छ हजुर जयपुरमा छ राजस्थानमा हजुर यहाँ नजफगढमा छ हजुर मैसुरमा पनि त्यो वेदान्त आदि पढाउनको लागि भनेर गुरुजीले नै प्रारम्भ गर्नुभएको थियो जहाँ हाम्रा गुरुजीहरू पढ्नुभयो अथवा विद्यालय पनि गुरुजीले सुरु गर्नुभएको थियो यसरी लगभग अहिले 400 करिब करिब विद्यार्थीहरू यस अन्तर्गत चाहिँ अब नेपालमा पनि यस्तो विद्यालय त स्थापना गर्नुपर्ने देखियो नि त विद्यालय स्थापना गर्नुपर्ने स्थिति देखियो तर त्यो सोच र इच्छा शक्ति भएको व्यक्तिको आवश्यकता पर्दो रहेछ यहाँको संस्थापक गुरुजीको पनि अब त्यो परम्परा भइसक्यो भने अब त्यस्तो अवधारणा लिएर म गर्छु भन्ने त्यो हिम्मत अलिकति आत्मबल राखेर केही सक्रिय हुन सकेदेखि त्यो विद्यालयहरू केही भएकालाई नै पुनः परिमार्जन गरेर सक्रिय गराउन सकिने थियो अब त्यसको चाहिँ अभाव छ नेपालीहरूलाई केही दाताहरू पनि अभाव र त्यो आत्मबल भएर म चलाउँछु भन्ने सञ्चालन गर्ने जिम्मा लिने मान्छेको पनि अभाव भएको हुनाले नेपालको लागि अलिक कठिनै कठिनै पनि अनि अब हजुरहरू त धरानमा हुनुहुन्छ अरू अरू भाइहरू पनि अन्यत्र हुनुहुन्छ यहाँ अहिले यो विद्यालयलाई पूर्ण रूपमा सञ्चालन चाहिँ कसले गरिरहनु भएको छ अध्यक्षता कसले गरिरहनु भएको छ विद्यालयको अध्यक्षता यहाँको संस्थापक गुरुजी स्वामी गोविन्दाचार्य हजुर उहाँ त बित्नुभयो उहाँको परमपद भयो गत साल हजुर र अहिले वार्षिक कार्यक्रम चल्दैछ हजुर र उहाँको परमपदपछि उहाँकै ज्येष्ठ सुपुत्र हजुर जीवन शर्मा ले अहिले यसको चाहिँ अध्यक्षता सञ्चालन आर्थिक व्यवस्थाको सबै सञ्चालन गर्ने प्रक्रिया र अहिले सबै जिम्मेवारी उहाँकै हातमा छन् त्यसमा साथमा अरू अरू विष्णु शर्मा श्याम शर्मा लगायत अरू केही सदस्यमा हुनुहुन्छ अहिलेकै हजुरहरू आएर पनि चलाइरहनु भएको छ हामीले आएर त चलाउने होइन हामीले चाहिँ सेवा उपलब्ध लिने मात्र उपलब्ध गर्ने मात्र हो सेवा लिने ठाउँ मात्रै हो हस् त र जोसुकै पनि नेपालीहरू यता आउनुभयो भने त्यो सेवा कहीँ बस्न अप्ठ्यारो भयो त्यहाँ नेपालीले सञ्चालन गरेको आश्रम छ भन्ने जानकारी लिएर यहाँ आइपुग्दाखेरि उहाँहरूलाई भोजन र आवासको व्यवस्था नि शुल्क रूपमा हुन सक्छ दिल्लीमा कतै अप्ठ्यारोमा पर्नु पर्नु भयो भने यहाँ आउन सकिन्छ सकिन्छ त्यो ठाउँ अनि पठाउन पनि पढाउनका लागि पनि पठाउन सकिने पठाउन सकिन्छ संस्कृत पढ्न चाहने संस्कृत पढ्नको लागि पठाउन सकिन्छ हवस् त धन्यवाद नमस्कार अत्र पाठनरताः एके गुरवः विद्यन्ते तै गुरुभिः सह किञ्चित् वार्तां कुर्म गुरु नमो नमः नमो नमः नारायणः नारायणः भवतां शुभनाम
लक्ष्मण किम् अस्ति लक्ष्मण नेउपाने वर्तते भवान् पुत्रत्य अहम् चित्रवनतः समागतः वर्तते कति वर्षेभ्यो अत्र वसन् अस्ति नववर्षाणि नववर्ष पूर्वतः अत्र वसन् अस्ति आम् शोभनम् अत्र कियत् कक्षा काम काम का का परीक्षा दत्ता अत्रतः मया षष्ठीतः आरभ्य पूर्वमध्य प्रथम वर्षतः आरभ्य सम्प्रति शास्त्री प्रथमवर्षे रतः अहम् अधीयानः वर्तते शास्त्री प्रथमवर्षे अधीयानः अस्ति कं विषयम् अवलम्ब्य अधीते अत्र नव्यव्याकरणं विषयम् अवलम्ब्य अधीते आम् अत्र शास्त्री कक्षायाम् अधीयानः अन्ये अपि छात्राः सन्ति एकः अपरः केचन कति छात्राः वर्तन्ते पञ्चषट् अथवा अधिकाः वर्तन्ते त्रय एव छात्राः चत्वारः एव छात्राः भवेयुः आम् शोभनम् ते सर्वे सम्पूर्णानन्दतः एव परीक्षां ददति भिन्नेषु भिन्नेषु विश्वविद्यालयेषु परीक्षां ददति एते छात्राः शोभनं तर्हि अत्र भवान् पाठयति अपि व्याकरणं पाठयति व्याकरणं न्यायमपि पाठयति न्यायं पाठयति न्यायसिद्धान्तमुक्तावलीं किं न्यायस्य तर्कसङ्ग्रहं पाठयति भवान् आं शोभनम् अतीव शोभनं बाबुलाई नमस्कार हजुरको शुभनाम आशिष अधिकारी अनि आशिष अधिकारी यहाँ के गर्नुहुन्छ पूजा गर्नुहुन्छ कि पढ्नु पनि हुन्छ कि विद्यार्थीलाई यहाँ पूजा पाठ पढाइहरू वेद व्याकरण न्यायहरू सबै हामीले अध्ययन भगवान्को सेवाहरू आश्रमको सेवा सबै हामीले मिलेर गर्नुहुन्छ कतिजना हुनुहुन्छ यहाँ बाबुहरू साठीजना छन् तर अहिले छुट्टीमा घर गएका छन् साठीजना हुनुहुन्छ ए अनि बाबु चाहिँ कुन तहमा पढ्नुहुन्छ यहाँ अब अहिले उत्तर मध्यमा द्वितीय प्रथम वर्ष उत्तर मध्यमा प्रथम वर्ष पढ्नुहुन्छ यहाँको पहाड उता नेपाल घर चाहिँ कता हो झापा कता ए कति वर्षमा यहाँ आउनुभएको दस वर्षदेखि यहीँ बसिरहनु भएको छ दस वर्षको उमेरमा आउनुभएदेखि यहाँ बसिरहनु भएको छ अहिले कति वर्षको हुनुभयो अहिले पन्ध्र वर्षको हुनुभयो पाँच वर्ष भयो यहाँ बसेको यहाँ के पढिसक्नुभयो बाबुले मैले लघु सिद्धान्त कौमुदी शुक्ल यजुर्वेद आधा भइसक्यो ए लु लौक सिद्धान्त कौमुदी चाहिँ पुरै पढिसक्नु भयो सिद्धान्त कौमुदी अध्ययन चल्दैछ अध्ययन सिद्धान्त कौमुदी पढ्न थाल्नुभएको कति वर्ष भयो सिद्धान्त कौमुदीको डेढ वर्ष भयो ए कहाँ पुर्याउनु भएको छ पढेर सिद्धान्त कौमुदी हामीले पञ्चसन्धि समाज कारहरूमा पढाइ भइसक्यो अनि शुक्ल यजुर्वेद पुरै पढिसक्नु भएको छ आधा भयो ए अनि ऋग्वेद पनि पढ्नु भएको छ परीक्षा हुन्छ वेदको हिसाबले शान्ति पनिबाट त हामीले अलग अलग वेदको छात्रहरू हुन्छ अलग अलग शाखा सात वर्षमा एउटा शाखा सम्पूर्ण पढ्छौँ पढ्नुहुन्छ अहिले चाहिँ शुक्ल यजुर्वेद पढ्दै हुनुहुन्छ यहाँ तल बसेर शुक्ल यजुर्वेदको एउटा कुनै मन्त्र सारसर भन्न सकिन्छ अथवा बसेर गर्नुहुन्छ हुन्छ ल मलाई सुनाइदिनु स्वस्ति न इन्द्रो वृद्धसरावाः स्वस्ति न पूगाभ्यसवा वेदाः स्वस्ति नस्ताक्षो आरिष्टानेमि स्वस्ति नो बृहस्पतिर्दधातु हरिः ओम् मा आपका नाम क्या है सक्षम मिश्र हैं कहाँ से आए हैं आप यूपी से आए भवतः नाम किम् अस्ति मम नाम प्रदीपः अस्ति किं प्रदीपः उपनाम थर प्रदीपदाहाल वर्तते भवान् कुत्रत्य कस्मात् स्थानात् अत्र आगत नेपालतः कस्मात् स्थानात् काष्ठमण्डपतः कति वर्ष पूर्वेभ्यः अत्र वर्तते भवान् सप्तवर्षपूर्वतः वर्तते किं पठति अत्र कस्यां कक्षायां पठति भवान् उत्तर मध्यमा द्वितीय वर्षे पठति कं विषयम् अवलम्ब्य पठति अत्र नव्यव्याकरणविषयम् अवलम्ब्य पठति आं शोभनं व्याकरणातिरिक्तं कान् विषयान् पठति अत्र वेदं पठति आम् अन्यत् साहित्यमपि पठति न्यायमपि पठति आं ज्योतिषादिकमपि पठति न पठति अत्र संस्कृतातिरिक्तान् कान् विषयान् पाठ्यते के विषयाः पाठ्यन्ते अत्र आङ्ग्लमपि पाठ्यते अत्र आङ्ग्लविषये अपि पाठ्यते गणितमपि पाठ्यते न वा गणितः
गणित न पाठ्यते आङ्ग्ल विषय पाठ्यते किं परीक्षायाम् आङ्ग्ल विषय पनि निर्धारितो वर्तते अत्र वर्तते किम् आधुनिक परीक्षायाम् आङ्ग्ल विषय वर्तते निर्धारितो वर्तते आम् शोभनम् तर्हि उत्तर मध्यमा कक्षायां पठति भवान् आम् कस्मात् विश्वविद्यालयात् परीक्षां ददाति सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयतः परीक्षां ददाति आम् अत्र परीक्षा केन्द्रं कुत्र भवति अत्रत्यं विश्वनाथ आश्रम देहल्ली नगरे एव वर्तते कति गुरवः वर्तन्ते अत्र अत्र वेदस्य त्रय गुरवः के नामानः सन्ति शुक्लयजुर्वेदस्य श्री रमेश ऋग्मीति आम् ऋग्वेदस्य श्री सूर्यनारायण त्रिपाठीति आम् ऋग्वेदस्य श्री निवास पन्नियुगी सामवेदस्य सूर्यनारायण त्रिपाठी चत्वारो वेदाः अत्र पाठ्यन्ते वेदत्रयम् एव वेदत्रयं पाठ्यते आम् अनन्तरं व्याकरणं क विषय क गुरु पाठयति के गुरवः सन्ति ये आधुनिकं पाठयन्ति यतिराज गुरवः आम् मधुरकवि गुरवः आम् प्राचार्य गुरवः आम् त्रय गुरवः अन्येषां छात्राः अपि लक्ष्मण प्रौढा छात्राः अपि पाठयन्ति आम् शोभनं धन्यवादः तर्हि आम् नमो नमः